यो पानी यहीँबाट उम्रेको। अरूले चाटिरह बरवासको कमल पोखरी भने यही हो। रुद्रवेणीको पुल चाहिँ गाइस यहाँ भिडियो खिच्न पठाउँछु म भाइले काटे काट्यो काटे काट्यो छ छ छ छ हेलो एन्ड नमस्ते गुड मर्निङ गाइज। अहिले चाहिँ हामी हिजो राति हिजो रिडीबाट उकालो लाग्यो, रिडीबाट लघु आएर खाना खायो, अनि आज भने राति आएर यहाँनिर सुत्यो। यो रहेको छ बतासे डाँडाको एरिया, देख्न सक्नुहुन्छ गाइज। यहाँबाट चाहिँ हुलन्दी निस्किन्छ, यस्तरी घुमेर झरेपछि टक्क हुलन्दी निस्किन्छ। यो चाहिँ रहेको छ गुल्मी जाने रोड है, यो रोड चाहिँ गुल्मी जान्छ। जो हामी आएको रोड चाहिँ यहीँ रह्यो होइन, यहाँबाट स्टार्ट गयो भने चाहिँ तानसिन पुगिन्छ। ऊ त्यो माथिको चाहिँ रहेको छ तानसिन जानको लागि जानुपर्ने रोड। गाडी आइरहेको छ, गइरहेको छ है। यहाँबाट चाहिँ हुलङ्दी निस्किन्छ गाइस, नयाँ ट्र्याक है यो चाहिँ ढुङ्गाखानीबाट। यता रोड सोड बन्दै रहेछ। अब त हामी यहाँ चिया खाने टार्गेट भयो। आज दुइटा गाडी बसियो, राति यहाँ आएर सुत्थ्यो एउटा गाडीको चाहिँ। गाडी बिग्रियो अरे, सापट सापट पुस्क्यो अरे, त्यही भएर अनि हामी चाहिँ कुर्दै बसिरहेको छौँ। हामी चाहिँ सबै तिनवटा गाडीसँगै हिँडिसकेका छौँ। अगाडितिर दुइटा गाडी अनि एउटा बस पनि भेटेको छ बिचबाट। बिहान बिहानै निस्केको छौँ हामी, चिया सिया खाएर कहाँबाट अरे विकास, हामी हुलन्दी के भन्छ त्यो ठाउँलाई, ढुङ्गाखानीबाट टास्तिनी क्या सुन्दर नेपाल पाल्पा गन्दाले सायद दिइसकेका छन्। बुढाले दौडाएको छ गाडी जान्छ।
जाम लागिसकेको छ गाइस। हामी चाहिँ अस्ति नै यहाँ गाडी सेलाएर गएको थियौँ नि गाइस, यही ठाउँ हो के, यहाँ तल ब्याडमिन्टन कोर्ट भएको, यहाँ सबैले ब्रेक स्रेक सेलाउने काम गर्छन् गाइस। राम्रा मान्छेहरू पनि गाइस, हामीलाई सरले चाटिरहनु हेर्न सक्नुहुन्छ, गन्दै गर्ने एउटा हाम्रो टर्निङमा आइसकेका छौँ। आजको मौसम रहेको छ बबाल, होइन त पुरै हुस्सु नै हुस्सु लागेको छ यार गाइस, हेर्नुहोस् त ऊ त्यहाँ मा पारिपट्टि तानसिन रहेको छ, तर तानसिन पनि आज हुस्सु लागेर देख्न नपाइने हो गाइस। हो यहाँबाट देखेको एरिया चाहिँ तानसिन हो, बबाल देखिन्थ्यो अरू बेला के रे, अब आज त देख्नै नपाइने भयो गाइसहरू। वेलकम ब्याक माई युट्युब च्यानल। यता भित्र देख्न सक्नुहुन्छ भाइ कट्टु लाएर बसिसकेको छ, भने विकासजी यहाँ रिनफिन नै परेर हिँडिसकेको छ, यसलाई हिजोको रक्सीले छोडेको छैन। अरे विकासजी के छ भनाइ गाइस, यो रहेको छ प्रवास, तपाईँहरूले देख्न सक्नुहुन्छ प्रवासको रमणीय दृश्यहरू मेरो क्यामेरामा कैद भइरहेको छ। हाम्रो च्यानललाई हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो रहेको छ आशिष ब्लग 01 र तपाईँहरूलाई हामीले राम्रो राम्रो भिडियोहरू कैद गरेर देखाउने जमर्को गरिरहेका छौँ। यो रहेको छ प्रवास इलाका गाइस, प्रवासको कमल पोखरी भने यही हो, त्यो रहेको छ गर्ल्स होस्टेल, बोइज होस्टेल, हस्पिटलको डाक्टर डाक्टरनीहरू बस्नु थाल्यो, उहाँहरू लेडिजहरू नाचिरहेको डिस्टर्ब गर्दै यार। अहिले चाहिँ हामी आइसकेका छौँ बास्तारीतिर, अब लगभग बास्तारी सुरु हुन्छ गाइस, बास्तारी होइन त गाइस, यो बाटो रहेको छ बास्तारीदेखि अगाडि, यो ठाउँ बवाल रहेको छ, गाडी स्पिड हिँड्ने भनेको ठाउँ यही हो, अन्त त खासै कुद्दैन अझै लोडमा, अहिले त सुलुलुलुल पारे हौ है गाइसहरू, सुलुलुल पारेको छौँ हामीले। त्यो कुदिरहेको छ गाडी गाइस, बाहिरको दृश्यहरू पनि देखाइदिउँ न त। यो रहेको छ बास्तारीभन्दा अगाडि, के भन्छ यसलाई, वृन्दावन आउन निर गाडीको लोकेसन रहेको छ, कति रुपियाँ घट्यो होला, भाडै ढालै कुलेर झरेको जस्तो हो यार, किलिङ्गर किलिङ्गर पहिले रात छ, हामीले टायर लाने रित्तै गयो होला पुटो लाँदा त, टायर लाने होइन हामीले त्यहाँनिर गएर अलिक पर हो गाइस, अब त्यही त है, रोडभरि क्लिङ्कर क्लिङ्कर गाइस देखाइदिउँ न, त्यो क्लिङ्कर हामीले बोक्ने क्लिङ्कर त पाहुना गाडीले पुरै खसालेर गयो ल, भाडा साडा चैट भयो होला बिचराको, पुरै छ त ल, त्यही त है ल गाइस, हाम्रो टायर यहाँ रहेको छ, एउटा पुरानो टायर यहाँ, यसलाई लिएर जाने कुरो भयो अब हाम्रो हाम्रो घरतिर त बस आए सुनौली पोखरा गर्छौँ गाइस, हाम्रो टायर यहाँ भेटिसकेको छ, यसलाई त पड्काउने हो एक लट त, राम्रै थियो जान्न त यहाँ खप्छ क्या, एकछिन पड्काउने हो कि एक लट, हाम्रो गाडी पुत्ताको हो, ब्रेक पुत्ता लोड भयो, आज त पानी परेर यो काठ त अब काँटा गर्दा त ढुक्क गरौँ हुन्छ क्या, हालो हालो
टायर लिएर जाने कुरो भाउ विकासजीले टायर निकाल्दै हेर भाइ यार हेल्प गर्दैन यता विकासजी एक्लै पर्यो गाइज अहिले चाहिँ हामी डुम्रेबाट अलि तल लागिसकेका छौँ मलाई यो एरिया चाहिँ बवाल लाग्छ गाइज ऊ त्यो घर चाहिँ बवाल ठाउँमा छ है त्यहाँ बसेर यताको रोड हेर्न मजा आउँछ होला रोड पनि बवाल छ क्या यहाँको पुल पनि बवाल छ यो रहेको छ डुम्रे है त एउटा मान्छे एउटा दिदी बस्नु भएको छ त्यो घरमा चिलपारामा लगभग गौडे पुल आइपुग्न आँटिसकेका छौँ यता रहेको छ बर पिपल स्वामी आजको मौसम चाहिँ हामी चाहिँ झर्नेछ यो पहिरो झरेर अस्ति नै डेन्जर जाम भयो नाइटहरू आइरहेछ है पाल्पाको नाइटहरू सुरु हेर्नुहोस् है गाइस पाल्पाको नाइटहरू आइरह यहाँ पारि पिकनिक खान्छन् क्या न्यु इयर्स इयरमा बवाल रमाइलो गर्ने ठाउँको गाइस यो चाहिँ पर्छ तपाईँको सिद्धार्थ राजमार्ग बुटोल पाल्पा बुटोल सडक खण्डको गौडे पुल निरको लोकेसन रहेको छ गाइस यो चाहिँ तपाईँलाई हामी फुल्ली अपडेट गर्दैछौँ देख्न सक्नुहुन्छ बवाल तरिकाले गाडीहरू आइरहेको छ गाडी हामीले किन्ने बेला भेट्थेन ए गाइज देख्न सक्नुहुन्छ यो पहिरो पनि झरेर यस्तो जाम लागेको थियो पहिला यहाँ पाइन्छ पकौडीहरू पाइन्छ यो ठाउँलाई भन्छ गौडे पुल है तपाईँलाई म गौडे पुलको लोकेसन देखाउँछु पुरै पकौडीहरू पाइने एरिया हेर्नुहोस् त सही होइन त अरे रन्नै छ नि आज युपीवालाहरू पनि आएका रहेछन् युपी गाडी पनि धेरै हो त नि पुरै है यो रहेको छ गौडे पुल यो पुललाई नै गौडे पुल भनिन्छ है गाइज स्टेट ट्युन तिनौ गाउँपालिका हामी सुरु भइसकेका छौँ अगाडि एउटा ट्रक यता अनि झुप्रा झाप्री रहेको छ फेरि पनि पकौडा सकौडा खान्छौँ अनि आज त यो कुनामा तरकारी सरकारीहरू देखाउँछ गाइज हेर्नुहोस् है सुरु भयो तरकारी पाउनु अब है खतरा होइन त रन्किराखेको छ गाइज हाम्रो गाडी सुरु हामीले चिया खाने झुप्रो आइसकेको छ बसवालालाई बासी भात र ट्रकवालालाई झुप्रो ए के अरे झुप्रो कि छाप्रो भन्दो रहेछौँ गाइज मैले पनि ट्रकमा आएपछि मात्रै थाहा पाएको यहाँ चाहिँ हामीले चिया खाने झुप्रो रहेको छ छाप्रो रहेको छ यो हो मेनुका खाजा घर गाइज आउँदाखेरि यहाँ चिया खाएर यो दिदीलाई हेल्प गरिदिनु होला यता केले ओबटा हान्नु खोजिरहेको छ हामीलाई अनि यता पारिरहेको छ गाइज यो पहिला हर्स ट्र्याकिङ भन्ने ठाउँ थियो यो चाहिँ मैले सुनेको रिया भोरे पछितिर थाहा पाएको यहाँ चाहिँ रिया भोरे भोरे भन्ने थाहा पाएको तर हो कि होइन गाइज मलाई थाहा छैन र त्यहाँको पुल चाहिँ बवाल रहेछ सररर अगाडि एउटा ट्रक होइन त दुइटा ट्रक हामी तिनवटा पछाडि एउटा अनि हामी डाँडा काँडा हेर्दै यो चाहिँ पाल्पै जिल्ला पर्छ है त्यो पारीको चाहिँ ल एउटा गाडी लोबटा खानिसकेको छ हामीलाई उता यहाँ रहेको छ पकौडा खाने ठाउँ एउटा गाडी लोबटा खाने त्यतातिर यहाँबाट जाने क्या गाइज उयो हर्स ट्र्याकिङ भन्ने ठाउँमा त्यहाँबाट जानुपर्छ होइन यहाँ पनि रहेको छ झुप्रो केराबारीको झुप्रो भने यही हो नयाँ नयाँ मुन्छेहरू यो पनि पकौडा पाइने ठाउँ है गाइज टन्नै छ क्या यता पकौडा पाइने ठाउँ कति हो कति हो यहाँ पनि पकौडा खाने ठाउँ रहेको छ हेर्नुहोस् त अन्त इलेक्ट्रिक गाडीले पनि मार्केट लेखकै हो नेपालमा
यो रहेको छ ब्लू स्काई होटलको साइडमा रहेको छ गाइस खतरा छ हैन यही टासिय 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 डल्ले टासिय लोकेसन हेर्नु त हरित छ नि त यो तिनौ खोलाको खोला रहेको थियो तलको गाई हेर्नु त यो तिनौ खोला बुटोल रानी तिनौ खोला है यो पार पनि खतरा छ के हेर्दै रमाइलो लाग्ने खालको पार छ पछाडि पनि गाडीहरू लाइन त आइरहेको छ अनि रहेको छ पारीको त्यो पारीको लोकेसनै बवाल छ कि गाई हरित छ होइन त हामी त पहाड पहाड हिँड्छौँ हो त्यहाँ पनि घर छ यार ठाउँमा बसेपछि त यो पहाड रहेको छ दामीको पहाड यसलाई भन्छ जोरदार है यतातिर घरै घर है फेरि ल सर तिमी त उता फर्केको त्यो भिड हरिप छ कि म त्यहाँ गएर नि खिच्छु है यो एरियामा हिँड्दाखेरि मलाई बवाल लाग्ने ठाउँ भनेको त्यो उहाँबाट गएर हामी त्यही गाडी हिँडे खाइ आज त पारी त्यही त खै के भएछ आज ट्रकै ट्रक हाम्रो पनि यात्रा तुफानै छ नि त पुरै ट्रकै ट्रक है अगाडि सबै मलाई यो ठाउँको पहाड चाहिँ मनपर्छ है गाइस बवाल लाग्छ है बुटोल 17 किमी ट्रकै ट्रक अगाडितिर है सही हो गाइस सही हो हाम्रो भ्लगमा यहाँलाई फेरि पनि स्वागत छ को को साथीहरूले हेरेर माया गर्नुभयो त उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नयाँ आउने साथीहरूलाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला भन्न चाहन्छौँ हामी चाहिँ नेपालको एकदम बवाल बवाल भिडियोहरू पहाडको हामी हिँड्दाखेरि जे देख्छौँ जे गर्छौँ त्यो कुराहरू अपडेट गर्ने गर्छौँ तपाईँहरूलाई कस्तो लाग्छ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु हाम्रो गन्दा यहाँ रहेको छ गन्दाले हात हल्लाएको छ गाइड यो पनि हाम्रै समूहको गाडी रहेको छ अब तपाईँहरूलाई देखाउन गइरहेको छु म केराबारीको लोकेसन केराबारी भन्ने चाहिँ यही नै हो अब सुरु भएको केराबारी हेलो यस्तै हो हाम्रो गाडीले गर्दा जाम लाग्यो अब हामी हिरो हो नि त भन्नु भएन यो माथि रहेको छ केराबारीको भिर गाइस देख्न सक्नुहुन्छ यो रहेको छ केराबारी बजार पाल्पा केराबारी भने यही नै हो है तपाईँहरूलाई थाहा छैन भने फेरि बताइदिउँ गाइजहरू सब्सक्राइब गर्नु भने नभुल्नु होला विकासजी के छ जिन्दगी रक्स हो औलै बिर्सिरहेको यार विकासजीले अब यहाँ भात खान बोलाउँछ हेर्नु है कसरी बोलाउँछ ए अहिले त बोलाएन हाइसले खाना खाइदो रहेछ आज केटाहरूले कहाँ खाने भने अन्त एउटा ब्लग हान्दै जानुपर्छ के छ र हो सोल्टिना भन्ने यो केराबारी केराबारीको दृश्य देख्न सक्नुहुन्छ केराबारीको दृश्य